नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ एनबीआई न्यूज। म हेमन्त अधिकारी। आज हाम्रो माझ आउनु भएको छ खास तौरमा नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चका अन्तर्राष्ट्रिय अध्यक्ष विष्णु बरालजी। उहाँ सामाजिक खास तौरमा अभियन्ता पनि हुनुहुन्छ र बेला बेलामा उहाँले धेरै सामाजिक कार्य गर्दै आउनु भएको छ, धेरै सङ्घ संस्थालाई सहयोग गर्दै पनि आउनु भएको छ। र विष्णु बरालजी आज तपाईँ हाम्रो एनबीआई न्यूजमा आउनु भएको छ। एनबीआई न्यूजमा तपाईँलाई स्वागत छ। नमस्कार। नमस्कार, धन्यवाद। विष्णु बरालजी, तपाईँले अहिले खास तौरमा नेपालको राजनीति तपाईँ घटनाक्रम तपाईँलाई थाहै छ। यहाँका सामाजिक सङ्घ संस्थाहरूले पनि कार्यक्रम गरिरहेका छन् र अहिले तपाईँले बार बार मुद्दा उठाइरहनु भएको थियो, जस्तै एमसीसीलाई लिएर के कस्तो हो यो एमसीसी, के हो र के हुनुपर्छ यसको विषयमा हाम्रो जनतामा बताइदिनुहोस्। एमसीसी यस्तो हो जो 2017 14 सेप्टेम्बर 2017 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो र उहाँ ज्ञानबहादुर कार्कीजी वित्त मन्त्री हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले अमेरिकासँग मिलेर एमसीसी भनेको एउटा मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा एनजिओ हो अमेरिकाको 1860 एक्टको अन्डरमा त्यहाँ त्यो एउटा एनजिओ हो र उसलाई एउटा सम्झौता गरेर उहाँहरूले अलरेडी एउटा एमओयू एग्रिमेन्ट गरिसक्नु भएको छ नेपालमा एमसीसी। त्यसमा बुँदाहरू के छन् भन्दाखेरि $500 मिलियन अमेरिका एमसीसीले दिने र $130 मिलियन US डलरमा है, त्यो नेपाल पैसामा होइन, त्यो US डलर उसले दिने। तपाईँको नेपाल गभर्मेन्टले एमसीसीको इन फर्म अफ US डलरमा उसमा गर्छ। त्यो टोटल मिलाएर $630 मिलियन जो पैसा छ त्यो विकास कार्यमा लगाउने, इनर्जी सेक्टरमा लगाउने, विकासमा लगाउने, त्यो उहाँहरूको मुद्दा छ। अनि त्यसमा त्यो मुद्दा एउटा वर्ष ठिक छ, वेलकम। अनि त्यसमा अर्को मुद्दा के छ भन्नुहुन्छ भने जो एमसीसी इम्प्लिमेन्टै हुन्छ नेपालमा, त्यो इम्प्लिमेन्ट जब चलाउँछ सब चिज गर्छ उसले गर्ने, के एमसीसीले गर्ने, न कि नेपाल गभर्मेन्टले। नेपाल गभर्मेन्टको कतै हातै छैन। न सिडिओले गर्न सक्छ, न मन्त्रालयले गर्न सक्छ, न राज्य सरकारले गर्छ, न कसैले गर्छ, कसैले गर्दैन। एमसीसी इन अल रेस्पेक्ट एमसीसी मात्रै, A to Z फाइनल अथोरिटी एमसीसी भनेर त्यो एउटा मुद्दा। त्यसमै अर्को के छ भन्न चाहन्छु भने म, अनि त्यसको बिचमै अरू एउटा आर्मीको लागि बेस क्याम्प नेपालमा बनाउने एमसीसीले। र त्यसमा हेर्नुहोस्, जब यिनीहरूको सम्झौता भएको थियो, जब एमओयू भएको थियो, त्यति बेला डिप्युटी सेक्रेटरी अमेरिका बसेका थिए, तर उनले साइन गरेका छैनन् त्यसमा। खालि ऊ बसेका थिए एज ए मिडलम्यान। एउटा डिप्युटी सेक्रेटरी अपर सचिव बस्दाखेरि उपसचिव बस्नुभएको थियो, तर उहाँले साइन त गर्नु भएन। भनेपछि दालमा कालो छ एउटा। अनि अर्को अहिले त्यसको लागि बिल पास, अनि अमेरिकाले अलि एउटा कानुन त्यसमा के छ भन्दाखेरि यदि त्यहाँ केही उ भयो भने नेपाल सरकारले, नेपाल सर्वोच्च अदालत हो, नेपाल कोही पनि कानुन अदालत हो, तिनीहरूको केस लिन सक्दैन, टेका भन्न सक्दैन। किन सक्दैन भन्नुहुन्छ भने किन त्यहाँ हाम्रो बिल प्रस्ताव संशोधन भएको छैन, बिल त्यसलाई औपचारिक हिसाबमा लिन सकिन्छ। त्यसले गर्दाखेरि अहिले अमेरिका त धेरै बाटो छ, त्यति लाटो होइन पैसा लगाउनु त अगाडि। तर उसको अनुदान हो, यो कोही कर्जा होइन, अनुदान नेपालको विकासको निम्ति अनुदान दिँदैछ भन्ने खबर छ। यो झुटा हो, एकदम सरासरी जनतालाई गुमराह गर्ने, जनतालाई अँधारोमा राख्ने र यो राष्ट्रघाती सम्झौता गर्ने हाम्रा माननीय पूर्व प्रधानमन्त्रीहरू र अहिलेका प्रधानमन्त्रीहरू जति पनि हाम्रा मन्त्रीहरू छन् उहाँहरूले। हामीले कसलाई ठिक मान्ने त? तमाम प्रधानमन्त्री या तमाम नेताहरू बेइमान छन् तपाईँले भन्नुहुन्छ भने सही को छ त? यस्तो छ होइन, म यो आग्रह गर्न चाहन्छु जनतालाई। आज प्रधानमन्त्री बनेर आए, सुरुबाट आजसम्म 42 प्रधानमन्त्री बने नेपालमा सानो कार्यकालमा। भने ती प्रधानमन्त्रीहरूले के काम गरेर आए त्यसको लोखाजोखा त जान्न पर्यो जनताले। मेरो एउटा प्रश्न। अर्को प्रश्नमा तपाईँहरूको च्यानलको माध्यम यो जनतालाई सम्झाउन चाहन्छु कि युवाहरू आज बसे एउटा काम गर्नलाई हेर्नुहोस्, एउटा समय तोकेको हुन्छ। 1 साल तपाईँ स्कुल जानुहुन्छ, त्यसमा परीक्षा हुन्छ। तर आज नेताहरूको पछि लागेको हाम्रा युवाहरू कति सालको, कोही के पाए तिमीले? केही पाएका छैन। ती झोला बोकेका छन्, हिँडेका छन्। भनेपछि तिनले गर्ने हुने मान्छे हुन् भने त्यसले 1 साल 2 सालमा आफ्नो रिजल्ट देखाउँछन्। त्यो केही गरेन। खालि राष्ट्रघाती सम्झौतादेखि, अरू नेपालमा भन्सार बढाउनेदेखि, अरू युवा विहीन बनाउनेदेखि, अरू महिला असुरक्षित बनाउनेदेखि, अरू देशमा अर्थको असुरक्षित बनाउनदेखि हाम्रा नेताले के ल्याए?
विष्णुजी, तपाईँले खास तौरमा एमसी साथमा तपाईँ हिन्दू राष्ट्रको निम्ति पनि काफी आवाज उठाइरहनु भएको छ। बेला बेलामा तपाईँले धरना प्रदर्शन गर्नुहुन्छ, कोही समय तपाईँले जन्तर मन्तरमा पनि तपाईँले कार्यक्रम राख्नु भएको थियो। हिन्दू राष्ट्र नेपाल हुनै पर्छ, किन हुन पर्छ, त्यो विषयमा बताइदिनुहोस्। यस्तो छ, म जनतालाई यो भन्न चाहन्छु, तपाईँहरूको माध्यमबाट जनतालाई यो सन्देश दिन चाहन्छु, नेपाल एउटा देवी देवता जन्मेको थलो हो। तपाईँ जहाँ जन्मिनुभयो तपाईँले तोता हुने, जहाँ जन्म वहीँ हरिभक्त खाए, जहाँ जन्माए वहीँ हरिभक्त खाए भन्छ उसमा। तपाईँको हनुमान चालिसा पढ्नुहोस् तपाईँले। भनेपछि तपाईँले आज देवी देवता जन्मेको थलो कहाँ हो? नेपाल। गौतम बुद्ध जन्मे कहाँ? नेपालमै लुम्बिनीमा जन्मे। सीतामाता जन्मिन् कहाँ? जनकपुरमा जन्मे। मिथियाली भनी त्यहाँदेखि अलि उता बढ्छ त्यहाँ। शालिग्राम नेपालमै पाइन्छ। तपाईँको रुद्राक्ष नेपालमै पाइन्छ। ओरिजिनली डुप्लिकेट त जति चाहिँ पाइन्छ, सजीवन जति पनि पाइन्छ नेपालमै पाइन्छ। र भनेपछि नेपाल एउटा देवी देवताको जन्मस्थल। देवताको स्थान भनेको नेपाल हो, देवभूमि भनेको नेपाल हो। तपाईँ भन्न खोज्नुभयो त्यहाँ हिन्दू राष्ट्र हुनुपर्छ, तर बौद्ध जन्मेको पनि थियो नि, त्यहाँ बौद्ध राष्ट्र किन नहुने? नै बुद्ध जैनिज्म हिन्दुइज्म सबै एउटा सनातन धर्म भनिन्छ। सनातन भनेको सत्यतालाई जान्नु नै सनातन हो। त्यो भनेपछि हाम्रो हेर्नुहोस्, तपाईँको जब हरप्पा र मोहेन्जोदडो आयो, त्यसपछि इन्डस भ्याली सिभिलाइजेसन आयो, त्यसपछि तपाईँको कनिष्क गुप्त मौर्य आए, त्यति बेला तिनीहरूले भने कि होइन अलिकति सिभिलाइज गरौँ। सिभिलाइज गर्दाखेरि के भन्यो भने बुद्धिज्म अलग भयो, जैनिज्म अलग भयो, हिन्दुज्म अलग भयो। त्यति बेला अनि बुद्धिज्म गौतम बुद्धले 8 चिज उनले शपथ लिएर आएका थिए। कसैको छोरी बुहारीलाई निगाह नराख्नु, कसैलाई मर्डर नगर्नु, कसैलाई अत्याचार नगर्नु, कसैको नलुट्नु, नपिट्नु, नगर्नु, 8वटा उनले शब्द लिएर सिकाएर आए। शान्तिको देश बनाऊँ भन्ने कुरा उहाँको एउटा थियो। अरू अर्को देशले तपाईँको बुद्ध जैनिज्म आयो, जैनिज्म पनि हाम्रो सनातन धर्मै हो। 3 भागमा बाँडियो। अनि त्यसपछि तपाईँको हिन्दुज्म आयो, समुद्र गुप्त मौर्य पहिलो भारतको राजदूत एम्बेसडर भनेर समुद्र गुप्त मौर्य हिन्दूको एम्बेसडर भनेर उब्रे भारतमा गरे कनिष्क गुप्त मौर्यको पछाडि। र त्यसपछि हाम्रो हिन्दू बोल्न थालिएको। तर यो सबै सनातन धर्म हो। सनातन 90,000 सालदेखि चलिआएको हो र आज पनि सनातन धर्म छ र रहने पनि छ। आज हेर्नुहोस्, तपाईँको जर्मनीमा शास्त्रको युनिभर्सिटी छ। आज अमेरिकामा तपाईँको पुरानको गढको यो सबको रोडको सब युनिभर्सिटी उहाँहरू छन्। के त्यहाँ हिन्दू राष्ट्र छैन भने तिनीहरूले हिन्दू राष्ट्रको लागि त्यति एउटा इज्जत। हाम्रो नेपाल एउटा हिन्दू राष्ट्र, देवी देवताको जन्मस्थल सबै भएको ठाउँमा यो गर्नुपर्ने। त शराब जसरी लाग्छ नि, त्यति बेला बिना लाठीमा मान्छे सत्यनाश हुने जान्छ। त आज तपाईँले हेर्नुहोस् 10 साल 15 सालको कार्यक्रममा के हुँदैछ हिन्दू राष्ट्र मासिएपछि। र त्यसलाई हुनै पर्यो। अब तपाईँले संस्कारै गरेर छोडिदिनु भयो भने त अन्त हामीले त के गर्नु? संस्कार कसैले छोडेको छैन। अहिले तपाईँ खास तौरमा भारतको नयाँ दिल्लीमा हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरूले सामाजिक कार्यक्रम गर्दै आएका छन्। तपाईँ पनि सामाजिक क्षेत्रमा लागि पर्नु भएको छ। के हुनपर्छ जो समाजलाई सुधारको निम्ति, जो देशकी जनताको उन्नतिको निम्ति जो हामीले कार्य गर्नुपर्छ, के हुनुपर्छ जो सङ्घ संस्थाले वास्तवमा काम गर्ने, जो सङ्घ संस्थामा लाएर या सङ्घ संस्थामा लाउनै पर्ने अथवा लाएर जो कार्य हुनुपर्ने हो, सङ्घ संस्थाबाट जो उम्मिद हुनुपर्ने हो, त्यो के हुनुपर्ने, त्यो विषय बताइदिनुहोस्। यस्तो हो, सङ्घ संस्थाले अब गर्नुपर्ने काम सबभन्दा पहिला हेर्नुहोस्, अब हाम्रो अहिले नेपालमा युवा प्रचलित गर्नुपर्ने। बिना युवा देश बन्दैन एउटा। अर्को हामीले अर्थ नेपालमा छैन भने हामीले युवा प्रचलित गर्न सक्दैनौँ। त्यो अर्थ हामीले कसरी ल्याउने? अर्को तपाईँको हेर्नुहोस्, आज भन्सार 250% विश्वमा नभएको लिबिया ट्याक्सिस लगाएर भ्रष्टाचार गर्न पाइन्छ। त्यसलाई पनि हामीले कि ल्याउनु पर्यो 28% अन्तर्राष्ट्रियको लेभलमा, कि ल्याउनु पर्यो 0 गर्न पर्यो। नेपाल गरिब देश हो भनिन्छ भने 0 गर्न पर्यो। चौथो मुद्दा के छ भन्नुहुन्छ, तपाईँको हिन्दू राष्ट्र जब तक लेखिन शान्तिको हामीले सन्देश विश्वलाई दिन सक्दैन। जबसम्म आज हेर्नु, पहिला पनि शान्ति देश घोषणा भएको थियो, शान्ति देश घोषणा भएको थियो, शान्ति देश मानिएको थियो, शान्ति देश रहेको पनि थियो। तर आज शान्ति देश छैन। यो कहिलेबाट भयो? यो द्वन्द्वकालदेखि यस्तो भयो। त्यही भएर हामीले एउटा शान्ति देश हो, हाम्रो शान्तिको वातावरण हो। आज हामी 4,36,000 जातका हामीहरू नेपालमा रहेका छौँ। अनि एउटा सानो देश हो, 1,47,000। संस्थाले गर्नुपर्ने त एउटा हामीलाई हेर्नुहोस्, भन्सारको मुद्दा छ, त्यसलाई उठाउनु पर्ने संस्थाले छ। अर्को संस्थाले गर्नुपर्ने युवा प्रचलित गर्नको लागि हामीले त्यहाँ अर्थ ल्याउनको लागि हामी अगाडि पहल गर्नु पर्यो। संस्थामा पनि युवाहरू जोडिएका छन्। अनि अर्को जहाँ धर्म परिवर्तन भएको छ त्यसलाई रोक्न पनि संस्था अगाडि आउनु पर्यो। संस्था बनाएर आफै धर्म परिवर्तन गरेर घाट काम गर्न पाइएन। जनताको हितमा काम गर्नु पर्यो र त्यसको लागि हामीले त्यसलाई पनि हामीले पहल गर्नु पर्यो। अर्को देशमा हामीले विकास कसरी ल्याउने, रफ्तार
10,500 को पर क्यापिटा को एउटा हाराहारीमा एउटा एमाउन्ट हुन्छ। त्यसले गर्दाखेरि विकास रफ्तारमा जान्छ, फास्ट ट्र्याक डेभलपमेन्ट हुन्छ भनेर हामीहरूको उसमा छ भने त्यो फर्मुलामा गएर हामीले त्यसलाई ल्याउनु पर्यो। अरू जति पनि छ हामीले कृषि मेन हामीले अर्थ ल्याउनको लागि कृषिमा हामीले प्लान गर्नु पर्यो। अरू तपाईँले हर्टिकल्चरमा हामीले कुरा, अरू टुरिज्मलाई हामीले इन्फ्रास्ट्रक्चर क्रिएट गर्नु पर्यो। जब तक इन्फ्रास्ट्रक्चर छैन तपाईँले टुरिज्म अगाडि लान सक्नुहुन्न। भने तपाईँले इन्फ्रास्ट्रक्चर क्रिएट गर्नको लागि हामीले टुरिज्म बुस्ट गर्नको लागि इन्फ्रास्ट्रक्चर क्रिएट गर्नु पर्यो। त्यसको लागि कति पैसा छ, वान टाइम एक्सपेन्डिचर हो। त्यसमा हामी अगाडि बढ्नु पर्यो। त्यसलाई पनि हामीले जल स्रोतबाट गर्नुपर्छ। जल स्रोतबाट अनि यस्तो होइन कि जल स्रोतमै पैसा लिएर खाने, जल स्रोतमै काम गर्ने। 10-12.5% जो कन्सल्टेन्सी जो बचेको अफिस दिन्छ त्यो हुन्छ एस्टिमेटको हिसाब, त्यो हिसाबले चल्ने। अब पैसा पायो भने सिधामा बाँड्न सुरु गरेर हुन्न। र त्यो हिसाबले हामीले मोनिटरिङ, सुपरभिजन्स, इस्टिमेटरी कोस्ट, अनि तपाईँको टेक्निकल नो हाउ, अनि कसरी हामीले क्रिएसन अफ इन्फ्रास्ट्रक्चर इन द कन्ट्री, कसरी हामीले इन्फ्रास्ट्रक्चर क्रिएट गरेर टुरिज्मलाई बुस्टअप गर्ने, त्यसमा हामीले प्लान गर्नुपर्छ। त्यो एउटा मेन हामीहरूको एउटा इकोनोमिक्सको लागि सपोर्ट हुन्छ, अर्थको लागि। अर्को हाम्रो प्रधान देश हो कृषि नेपालमा, त्यसलाई हामीले कसरी अगाडि बढाउने भने त्यसलाई हामीले टेक्नोलोजी, न्यू टेक्नोलोजी इन्सर्ट गरेर त्यसलाई अगाडि बढाउनु। 3 नम्बर हर्टिकल्चर, उसमा हामीले खालि तपाईँले उत्पादन मात्रै गरेर हुन्न, त्यसलाई हामीले मार्केटिङ टाइप गर्नुपर्छ। तपाईँले मार्केटिङ टाइप भिलेज लेभल, ब्लक लेभल, डिस्ट्रिक्ट लेभल, स्टेट लेभल, नेसनल लेभल, इन्टरनेसनल लेभल, 6 प्रकारका तपाईँको मार्केटिङ टाइप हुन्छ। मार्केटिङ टाइप जब 6 प्रकारका हुन्छ, त्यो 6 प्रकारले हामीले टाइप गर्नु पर्यो। अनि बल्ल हाम्रो प्रोडक्ट बेच्छ, हामी अगाडि जान्छ, अन्तर्देशबाट यता आउँछ, यताबाट उता जान्छ, अनि बल्ल हाम्रो इकोनोमिकलाई अलिकति जोड बढ्दै जान्छ। र हर्टिकल्चर त्यही छ। सबै चिज हामीले यसरी प्लान गरेर अगाडि बढ्यौँ भने हामीहरूको नहुने भन्ने केही पनि छैन। तर त्यो प्लान हाम्रो माननीय नेताहरूले नगरेर, आफ्नो कुर्सीको लागि लडेर, अनि प्लान नगरिकन भएको आजसम्म जति पनि प्लान गरेर राष्ट्रघाती सम्झौतादेखि कि अरू केही साइन भएन। यदि गरेका छन् भने मलाई कोही युवाले पनि बताइदिउन्, म त्यसमा सेटिस्फेक्सन हुन्छु। नत्र हामीले युवालाई बताउनु पर्यो, झोला बोकेर अब हुँदैन। आफ्नो यो हिसाबले अगाडि बढ्नको लागि, तरक्की गर्नको लागि अगाडि उठ्नुपर्छ। अगाडि आएर जबसम्म लिड गर्न सकिन्न तबसम्म देश रहँदैन र देश बन्छ। अब आज अर्को एमसिसीले 3rd वर्ल्ड वार तपाईँलाई मैले आज डिक्लेयर गरेर दिन्छु, कोर्टबाट एफिडेभिट बनाएर दिन्छु, तपाईँलाई मैले नोटरी गरेर दिन्छु सुप्रिम कोर्टबाट। 3rd वर्ल्ड वार नेपालबाट हुने हो। किन? जब एमसिसी ले ल्याउँछन् जबरजस्ती, एमसिसी आएर आफ्नो बेस बनाउँछ उहाँ आर्मी लिएर, उता चाइना एउटा टप 10 रिचेस्ट कन्ट्रीमा चाइना पनि आउँछ। यो होइन चाइना सारी पिनेर बसेको छ, चाइना पनि आउँछ। अनि चाइना आएर उहाँ गर्छ, चाइनाका एउटा वार गर्छ। अमेरिका हाम्रो नेपालको माटोमा बसेर वार गर्छ। भारत पनि चुपचाप बस्ने होला होइन, हिन्दूवादी धेरै छन् यहाँ, लाग्ने नि हो। अनि यता भारतबाट नि एउटा जान्छ, त्यो ट्रायल ट्रिपल वार हुन्छ, 3 ट्रायङ्गल वार हुन्छ। भारत, चाइना, नेपाल बिचमा छ। नेपाल मर्छ, धुलो हुन्छ, बम हुन्छ। जसरी आज सदाम हुसेनको हाल भयो यही हाल नेपालको हुन्छ। त्यही भएर म माननीय नेताहरूलाई तपाईँले एमसिसी माना गरिरहनु भएको छ, समग्र जनताले माना गरिया हुन्, तर एमसिसी माना गरेर पनि नेपाललाई उन्नति र प्रगति कसरी लाने? धन्यवाद। तर त्यसको लागि त मैले भनेको थिएँ, मसँग आउँछु न प्रधानमन्त्रीले कति 10 लाख 10,000 करोड अनुदान चाहियो, म बनाउँछु नि। त्यसमा प्रोजेक्ट बनाउनु पर्यो, टेक्निकली फिजिबिलिटी भ्यालिटी नेपालका जडीबुटीबाट बन्न सक्छ, नेपालको पानीको हाइड्रो पावरबाट बन्न सक्छ, नेपालको अहिले युरेनियम जो फेला परेको छ युरेनियमबाट चाहिँ नेपाल तरक्की गर्न सक्छ, नेपालमा दुनियाँभरका मिनरल्सको खानी रिसोर्सेसबाट गर्न सकिन्छ। धेरै प्रक्रिया छन् जो नेपालको उन्नति र प्रगतिको निम्ति इन्तजार नेपालले गरिरहेको छ, तर त्यो कार्यान्वयनमा पुग्न सकेको छैन। यो विषयलाई तपाईँले वास्तवमा किन सकेको छैन त्यो विषयलाई बताइदिनुहोस्। यो त एउटा मामुली, तपाईँले बहुत राम्रो प्रश्न गर्नुभयो। जनता जान्न चाहन्छन्, यसको लागि बहुत राम्रो छ। यसको मेन भूमिका हो हाम्रा नेताहरू। जब नेता माथि बसेर प्लानै छैन, राष्ट्रघाती सम्झौतादेखि अरू जानेका हुन्नन्, पैसादेखि भ्रष्टाचारदेखि अरू जानेका हुन्नन्, युवाविहीन बनाउनदेखि जानेका हुन्नन्, महिलाहरू चित्त बनाउनदेखि जानेका हुन्नन् भने त्यो नेपालमा त्यो हुन सक्दैन। त्यो एकदम राम्रो कुरा भन्नुभयो। नेपाल एउटा रिचेस्ट कन्ट्री अफ द वर्ल्डमा आउँछ। नेपालमा वास्तवमा अहिले जो देखिएछ अनपढ बनाइराख्नेको साजिस, किन भन्दाखेरि युवा जबसब अलिअलि पढे लेखेका हुन्छन्, उनीहरू विदेशी बाध्यता छ उनको गरिबीले गर्दाखेरि, र उनीहरूले कुनै आधार भेटाएका हुनन्, कुनै आधार नभेटाउँदा उनीहरू आफ्नो मजबुरीमा आफ्नो पढाइ छोड्छन् बिचैमा, र उनीहरू एक राम्रो हुने जीवनको एउटा चाहिँ देशको एउटा राम्रो नागरिक हुने
जनता जो छ विदेशी भएर गुलाम गर्न बाध्यता छ र स्वतन्त्र मुलुकका गुलाम जनता भनेर विदेशमा भन्छन् भने हाम्रो पुरा दुनियाँमा आजसम्म गुलाम नभएको देशका जनताको विगति यो किन भइरहेको छ? यसको कुल मिलाएर एउटै हो, नेता हो। अब युवालाई सम्झाएर युवा अगाडि आउने, देश बनाउने। त्यसपछि मैले बारम्बार भनेको छु, म त्यति कुर्सी पनि मलाई हेर्दैन। म धेरै कुर्सीमा बसेँ, धेरै कुर्सी हेरेँ, धेरै विकास गरेँ, मैले धेरै स्टेटहरूमा विकास पनि गरेँ, मैले धेरै गरेँ। त्यही भएर मलाई त्यति छैन। तर म एउटा गाइडलाइन भन्छु। म एउटा गाइडलाइनको मार्फत युवा कोही बस्नु म बस्न तयार छु। तर युवा त्यस्तो चोर हुनुहुन्न, युवा विश्वासी हुनु पर्यो, युवाले देशप्रति माया हुनु पर्यो। युवाले खालि आफ्नो खानदान छ, खानदान के मतलब? म त आफ्नो भाइहरूलाई पैसा केही दिउँ न, मैले भनिराखेको छु। तर त्यसलाई गाइडलाइनको अगाडि गरेर अगाडि बढाएर अर्थ मैले 6 महिनाको टाइम मागेको छु। 6 महिनामा मैले 2% हाराहारीमा अर्थ ल्याउँछु। 5 लाख युवा मैले 3 महिनामा एडजस्ट गर्छु। अरू 3 महिनामा 5 लाख युवा गर्छु। मैले टोटल समय जनताबाट मागेको छु 2 साल दिनुहोस्, पुरा 2 करोड युवा मैले देशमै प्रचलित गर्छु। तर तपाईलाई मन्त्रीको अफर पनि समयमा आएको थियो, तपाईले किन त्याग गर्नुभयो? यस्तो हो, मन्त्री कुर्सी ठुलो होइन, देश ठुलो हो। देश ठुलो हो, जिम्मेदारी ठुलो हो। तपाईँलाई आज घर चलाउने जिम्मेदारी पाउनुभएको छ भने तपाईँको घरको लागि तपाईँलाई धेरै ठुलो चिन्ता छ। त्यसमा हेर्नुहोस् न, तपाईँले घर चलाउन पायो भने उता नि बाँकी पाउँछु, उता नि हेर्छु भनेर लुटेर सबै खाएर तपाईँले चलाउन सक्नुहुन्न। त्यही भएर मलाई हेर्नुहोस्, त्यो सब मलाई ठुलो होइन। मलाई एउटा जिम्मेदार के छ, युवा प्रचलित गर्ने जिम्मेदार छ। म गरेर देखाउँछु। अनुदान नेपालमा 10 लाख 1000 करोडसम्म चाहियो भने म दिन सक्ने सक्षम छु। अरू म त्यसको कसरी दिनुपर्छ, कसरी प्रोजेक्ट ल्याउनुपर्छ, कसरी टेक्नोलोजी ल्याउनुपर्छ, कसरी प्रोजेक्टलाई प्रेजेन्टेसन गर्नुपर्छ, त्यो मेरो हातमा छ। त्यो म गरेर देखाइदिन्छु। तर म त आउनु त पर्यो प्रधानमन्त्रीजी, आउनुहोस् प्रधानमन्त्री। प्रधानमन्त्री तपाईँ आउने कि तपाईँ प्रधानमन्त्री? म प्रधानमन्त्रीसँग गएर म प्रधानमन्त्रीसँग गएर ठिक छ म जान्छु, देशको लागि जान्छु। म जहाँ पनि जान तयार छु। देशको लागि प्रधानमन्त्रीलाई ढोक्न परे ढोक्छु। म प्रधानमन्त्रीलाई ढोक्छु। म मेरो बाबाले नढोके म प्रधानमन्त्रीलाई ढोक्छु। तर देशको लागि म गर्न तयार छु, युवाको लागि गर्न तयार छु, रोजगारको लागि तयार छु, देशमा अर्थको लागि गर्न तयार छु। तर प्रधानमन्त्री मान्न पनि सुन्न पनि त पर्यो। तर नेपालमा जुन हिसाबले हिन्दू राष्ट्रको उठाइरहनु भएको छ, तर नेपालमा पनि गौहत्या कहीँ न कहीँ लुकीछिपी भइरहेका छन्, रोकावट भएको छैन। काफी हामीले यो कई ठाउँमा हामीले यो सुनेका छौँ र कई ठाउँमा चारा नभएर गौको बिजोगी पनि भएको छ। यो विषयलाई पनि जुन हिसाबले गौमाताको संरक्षण हुनुपर्ने हो, त्यहाँ कहीँ न कहीँ बाधा पुगेको छ। त्यो विषयलाई गौ हत्या हेर्नुहोस्, गौमाता, गङ्गा, गायत्री माता, यी सब हाम्रा माता हो। यिनलाई हामीले इज्जत दिन सकेन भने हामीलाई पनि भगवान्ले, हाम्रो पनि कहीँ न कहीँ भएर केही न केही हुन्छ। कहीँ न कहीँ हामीले यसलाई उठाउनु पर्छ। यसको हामीले त्रुटि हामीले उठाउनै पर्छ। यो यस्तो मौका आउँदैछ यो। त्यही भएर हामीले त्यसलाई गौ हत्या बन्द गर्नुपर्ने। आज राष्ट्रिय जनावर घोषित गर्दा के भयो? खालि घोषित गरेर हुन्न, खालि छोरा जन्माएर हुन्न। त्यसलाई पढाउन सक्नुपर्छ, त्यसलाई पाल्न सक्नुपर्छ, त्यसलाई देखाउन सक्नुपर्छ जिन्दगी के हो भने हो। त्यो चाहिँ खालि घोषित गरिदिने संविधानमा भनेर ठुलो भएर हुँदैन। त्यसलाई पालन गर्न सक्नुपर्छ, त्यसलाई इम्प्लिमेन्ट गर्नलाई डोर टु डोर जानुपर्छ। र कहाँ गौ हत्या हुन्थ्यो? हुँदैन। इम्प्लिमेन्ट भएको छैन नि, खालि लेखेर मात्रै हुँदैन। लेखेको त कहिले लेखो भन्छ नि, त्यो लेखेको कसले पढ्ने, गाउँका जनताले पढ्नै जानेको छैन कतिले त। आज पनि नेपालमा 40% अशिक्षित छ, आज अनपढ छन्। त्यही भएर झोला बोकेका छन्। तिनी बोकेर आज डोर टु डोर गरेर हामी सम्झाउन थाल्यो भने बोक्दैन नि। किन मैले केही काम गर्छु भनेर म अगाडि आएर जनतासँग सहयोग लिएर म बसेँ भने मैले 2 सालमा गरेर देखाउनु पर्छ केही न केही। यदि गर्नु सकेन भने मैले भाग्नुपर्छ आफै। बिल्कुल। वास्तवमा तपाईँ हाम्रो एनबी न्युजमा आएर काफी समय दिनुभयो र हाम्रा विश्वमा रहेका जनता, नेपाली जनता र प्रवासमा रहेका समस्त जनतालाई समेटेर केही सन्देश दिनुहोस्। म सम्पूर्ण विश्वमा युवालाई यो सन्देश दिन चाहन्छु एनबिआईको मार्फत। एनबिआईले तपाईँहरूले एउटा राम्रो यस्तो गर्छ, जनतासम्म पुर्याउन लागि तपाईँहरूले एउटा प्लेटफर्म बनाउनु भयो। यो प्लेटफर्ममा सबभन्दा पहिले त म तपाईँहरूलाई हार्दिक अभिनन्दन गर्छु। अरू म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किन तपाईँहरूको मार्फत हाम्रो आवाज जनतासँग पुग्यो। त्यो एउटा बहुत ठुलो एउटा यो हो। अरू मिडिया सञ्चारकर्मी पनि यस्तो हो कि गाउँ गाउँ डोर टु पुर्याउने उहाँहरूको मार्फत हो, हामीले त पुर्याउन सक्दैनौँ। र तपाईँहरूलाई म त्यो सम्बन्धमा धेरै धन्यवाद दिँदै म विश्वगत युवालाई, विश्वगत परिवारलाई, विश्वगत समाजलाई म यो आह्वान गर्न चाहन्छु र यो सुझाव दिन चाहन्छु। अब हामीले धेरै बोक्यो, जो चाहन्छ पार्टीमा बस्नु, मलाई कोही फ्याक्टर छैन। तर तपाईँहरूले आफै आफ्नो आत्मा हेर्नुहोस् युवाहरूलाई भन्न चाहन्छु। किन भन्दाखेरि एउटा केही पनि काम गर्न हामीलाई 2 साल लाग्छ भने आज 10-15 सालसम्म किन भएन? त्यो तपाईँहरूले एनालाइसिस गर्नुहोस्, आत्माले गर्नुहोस्। अरू देशमा के फिजिकल भएको छ, के अवस्था भएको छ, त्यसलाई हेर्नुहोस्, कम्पेयर गर्नुहोस्, तुलना गर्नुहोस्। तुलना गरेर तपाईँहरू छोड्नुहोस्
फ्याँक्नुहोस् यिनीहरूलाई, आउनुहोस् कुर्सीमा बस्नुहोस्, त्यही पार्टीमा बस्नु। मलाई पार्टी बदल्नु मलाई मतलब भएन। मलाई कोही पार्टी छैन, मलाई कोही मतलब छैन, मलाई कोही कुर्सी छैन। म गाइडलाइन हो एउटा। म गाइडलाइनलाई कोही पनि मान्छे आएर केही पनि त्यो गाइडलाइनलाई युज गर्न सक्छ भने म सम्पूर्ण युवा, मेरो पार्टीको दुश्मन छैन, कोही पनि युवा आओस् अगाडि गरोस्, त्यो बसोस्, तर उसलाई म गर्न गाइडलाइनको हिसाबबाट म गरेर देखाउन वचनबद्धता छु। त्यो एउटा म आग्रह गर्न चाहन्छु, सबैलाई एक हुन चाहन्छु। र भन्सार त्यति यो ज्यादै भयो, भन्सार फ्याँक्नै पर्छ। जब तक भन्सार फ्याँकिन्न देश हुन लुट्न पाइन्न। त्यो 250 के 28% धेरै भयो। 28%देखि माथि विश्वमा कहीँ छैन। त्यो अब त्यो बनाउनै पाइन्न। 2 नम्बर। 3 नम्बर, युवा अब बाहिर जाने होइन। यत्रो हाई टेक्नोलोजी युवा भइसकेपछि आफ्नै देशमा काम गर्नुपर्छ, आफ्नै देशलाई बनाउनुपर्छ, आफ्नै देशलाई तरक्कीमा लैजानुपर्छ, आफ्नै देशमा डिप्लोमेटिक डायलग गरेर के गर्न पर्ने नियमहरू, कृत्रिमहरू, सिस्टम्सहरू, प्रोभिजनहरू के छन्, प्रोभिजन पनि हेर्नुपर्छ नि देशमा। पूर्वाधार भन्छ त्यसलाई, प्रोभिजनलाई पूर्वाधार भन्छ। पूर्वाधारहरू पनि हेर्नुपर्छ। जब तक पूर्वाधार हामीले प्रोभिजन हेरिन्न तब तक नभएको कुरा गर्दा त हुन्न। त्यो यी सब चिजलाई हेर्दै नजरअन्दाज राख्दै युवाहरू अगाडि आउनुपर्छ। यो जो पार्टीमा चाहिँ बसुन्, तर समर्थन नगर्नु मेरो आग्रह छ। समर्थन गर्नेले के छ भन्नुहुन्छ भने भोलि देश बर्बाद भइसक्यो, आउने पिँढीलाई थाहै हुन्न नेपाल थियो कि थिएन। आज कालापानी कसलाई थाहा छ? आज यो मुसलमान यी राष्ट्रघाती शब्दहरू सब खारेज गरिदिन्छु। यो मेरो वचनबद्धता हो। म खारेज गर्छु। म कसैबाट प्रचलित छैन है। फेरि यो कुरा तपाईँहरूले आज एकदम स्पष्ट सुन्नुहोस्। मलाई भन्छन् सबैले कहिले कताबाट प्रचलित छ। अरे भाइ, म हिन्दूवादी हुँ, म सबैसँग हिँड्नुपर्छ हिन्दूवादीहरूसँग, तर प्रचलित बराल हुन सक्दैन। यो सबैले क्लियर बुझ्नुपर्छ, सन्देश जान्नुपर्छ। अति राम्रो तपाईँको भनाइको राष्ट्रहित, समाजहित र देशहितमा काम गर्ने युवाहरूको कमी छ। युवाहरू विदेशी नगएर, विदेशी पर्ने नभएर स्वदेशमै केही गरून् भन्ने तपाईँको आशा र भरोसा छ। मेरो आशा भरोसा इच्छा पनि छ। बिल्कुल। यहाँ हुनुहुन्थ्यो नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चका अन्तर्राष्ट्रिय अध्यक्ष विष्णु बरालजी। र विष्णु बरालजी, हामीले तपाईँलाई फेरि बोलाउने बाचालाई सहित अहिले हामीले बिदा लिन्छौँ। हामीलाई काफी यो कीमती समय तपाईँ हाम्रो स्टुडियोमा आएर तपाईँ समय दिनुको लागि धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार। म पनि तपाईँहरू सम्पूर्ण टिमलाई धन्यवाद दिँदै, अरू तपाईँहरूले हामीलाई यो सहयोग गर्नुभयो कि आज जनतासँग हामीहरूको आवाज पुर्याउनको लागि तपाईँहरू बिचमा प्लेटफर्म बनाएर माध्यम बन्नुभयो, त्यसको लागि म धेरै धेरै आभारी र धन्यवाद दिँदै बिदा लिन्छु। हस्, नमस्कार।